नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, कुनै एउटा निश्चित उमेर पुगेपछि महिलामा महिनावारी हुन्छ, जुन एउटा सामान्य प्रक्रिया या भनौँ एउटा प्राकृतिक चक्र नै हो। यो महिनावारीलाई विभिन्न नामले पनि पुकारिन्छ, जस्तै छाउ हुने, त्यसै गरी परसर्ने, नछुने हुने आदि। जसरी यसलाई विभिन्न नामले पुकारिन्छ, त्यसरी नै योसँग सम्बन्धित विभिन्न अन्धविश्वास, कुरीति र कुसंस्कृति पनि जोडिएको छ। वास्तवमा महिनावारी नितान्त महिलाको स्वास्थ्यसँग सम्बन्धित रहेको छ। आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी महिनावारी र महिनावारी भएको समयमा महिलाको कसरी हेरचाह गरिनुपर्दछ र वा भनौँ उसको स्वास्थ्यमा कसरी हेर विचार पुर्याउनु पर्दछ र यससँग सम्बन्धित कुरीति या कुसंस्कृतिले महिलाको स्वास्थ्यमा कस्तो असर पुर्याइरहेको छ, यसबारे नै चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म डाक्टर जागेश्वर गौतमसँग आउन चाहेँ। महिनावारी जो सामान्य प्रक्रिया हो भनेर हामी सबैले बुझ्छौँ, तर अघि मैले भने जस्तै एउटा निश्चित उमेरमा सुरु हुन्छ र यससँग सम्बन्धित विभिन्न कुरीति कुसंस्कृतिहरू जोडिएका छन् भनेर। अब म यहाँबाट जान्न चाहेँ, महिनावारी किन हुन्छ? महिनावारी भनेको एउटा निश्चित उमेर पुगिसकेपछि त्यो उमेरमा चाहिँ महिलाहरूको शरीरमा हुनुपर्ने एउटा विकासको क्रममा शरीरमा फ्याटको मात्रा पुग्छ अनि शरीरमा चाहिँ हर्मोनहरू प्रोडक्सन हुन थाल्छ। त्यसका धेरै कारणहरू छन् र हर्मोनको एउटा लेभल पुगिसकेपछि महिलाहरूमा बन्ने जुन सेक्स हर्मोन छ, फोलिकल स्टिमुलेटिङ हर्मोन भन्छौँ, त्यसले गएर ओभेरीमा चाहिँ काम गर्छ अनि ओभेरीमा गएर चाहिँ डिम्ब फोलिकल चाहिँ डेभलप हुन थाल्छ। त्यति बेला चाहिँ इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोन भन्छ, त्यो हर्मोनले गएर चाहिँ इन्डोमेट्रियममा पाठेघरको भित्री तह जुन हुन्छ त्यसलाई चाहिँ अलिकति मोटो बाक्लो बनाउँछ। साइक्लिकल हो यो, घटेर गइसकेपछि जुन इन्डोमेट्रियमको लेयर हुन्छ पाठेघरभित्रको तह, त्यो खुइलिन्छ र त्यसमा चाहिँ रगत डिस्चार्जको रूपमा अनि भित्र भएको इन्डोमेट्रियम खुइलेर निस्किन्छ, त्यसलाई हामी महिनावारी भन्छौँ। यहाँले भने जस्तो अब महिनावारी यो चाहिँ सामान्य प्रक्रिया हो होइन? यो एकदम सामान्य प्रक्रिया हो। जस्तो उमेर पुगेपछि ब्रेस्ट डेभलप हुनु होइन, केटाहरूको चाहिँ दाढी जुङ्गा आउनु भने जस्तै होइन, उचाइ बढ्नु होइन, बोलीमा चाहिँ परिवर्तन आउनु, यो भने जस्तै महिनावारी हुनु, रगत बग्नु पनि एउटा सामान्य प्रक्रिया हो। हजुर, यति सामान्य प्रक्रिया हुँदाहुँदै पनि म डाक्टर अर्ण औपतिसँग आउन चाहे, यससँग सम्बन्धित रहेर स्वास्थ्यमा नै असर पर्ने गरेका कुरीति कुसंस्कृतिहरू जोडेर आएका छन्, किन जोडिरहेका छन् यी जस्तो लाग्छ? सुदूरपश्चिमका कतिपय गाउँहरूमा चाहिँ यो महिनावारीलाई चाहिँ एकदमै विशेष भन्ने कुन अर्थमा भने एकदम हौवा जस्तो बनाएर, अझ पापै जस्तो बनाएर घरबाट बाहिर राख्ने, छाउ गोठमा राख्ने अथवा कतिपय ठाउँहरूमा त गाई गोठमा राख्ने चलन छ होइन। र त्यो परापूर्व कालदेखि चलिआएको हो र यसले गर्दाखेरि त्यहाँको महिलाहरूको स्वास्थ्यमा चाहिँ एकदम नराम्रो असर परेको छ। तर यसको अर्थ चाहिँ के हो भने काठमाडौँमा चाहिँ त्यस्तो किसिमको विचार छैन भन्ने होइन नि। काठमाडौँमा चाहिँ त्यसरी बाहिरै घर बाहिर नराखे पनि एउटा कोठामा भिन्दै त्यसको लागि भनेर छुट्याएको कोठा हुन्छ। त्यो काठमाडौँमा किशोरीहरू गर्भवती यो महिनावारी हुँदाखेरि उनीहरूलाई भान्सामा जान दिँदैन, कतिपय ठाउँहरूमा पूजापाठ गरेको ठाउँमा जान दिँदैन। भनेपछि मैले चाहिँ के विचार गर्छु भने सुदूरपश्चिमको छाउको प्रथा, छाउगोठको प्रथा र काठमाडौँमा काठमाडौँ अथवा अरू सहरहरूमा भिन्दै राख्ने प्रथा, त्यो मानसिकता चाहिँ एउटै हो। त्यहाँ एकदम अत्यन्त कडा रूपमा देखा परेको छ, यहाँ अलिकता कमजोर रूपमा देखा परेको छ। तर किशोर महिलाहरूको शरीर महिनावारी हुँदाखेरि अपवित्र हुन्छ भन्ने भावना चाहिँ छाउ राख्ने ठाउँमा पनि त्यत्तिकै छ, काठमाडौँमा एकदम पढा लेखेको डाक्टर इन्जिनियर वकिलहरू भएको घरमा पनि त्यत्तिकै छ। तर दुःखका साथ भन्नुपर्छ होइन, यसैको कारणले यहाँ महिलाहरूको मृत्यु पनि भइरहेको छ, वर्षेनी हामी त्यो थाहा पाउँछौँ होइन। हजुर, छाउ गोठमा राख्दाखेरि चाहिँ अब त्यो एउटा त एकदमै इन्फेक्सन हुने भन्ने सङ्क्रमण हुने एउटा समस्या भयो होइन, अनि अर्को अब मैले गरेको अध्ययनमा चाहिँ विभिन्न यो उसले टोक्ने जनावरहरूले टोक्ने छँदैछ, बलात्कार हुने छँदैछ, सर्पले टोक्ने छँदैछ, र अर्को चाहिँ त्यो छाउ गोठ यति सानो हुन्छ जाडोको बेलामा त्यहाँभित्र आगो बालेर बस्दाखेरि झ्यालहरू केही पनि हुँदैन, अनि आगोबाट निस्केको कार्बन मोनोअक्साइड भन्ने तत्त्व जुन विखालु ग्यास भनौँ न सजिलोमा बुझ्दाखेरि
त्यो चाहिँ सास फेर्दाखेरि कतिजनाको मृत्यु हुन्छ र यो चाहिँ पछिल्ला केही वर्षहरूमा चाहिँ यो कुराहरू चाहिँ बारम्बार प्रकाशमा आइरहेका छन्। त्यसको अर्थ पहिला त कति धेरै हुन्थ्यो होला, कहिले पनि पत्रिकामा आउँदैन थियो अनि मान्छेहरूले त्यसलाई वास्तै गर्दैन थिए, तर जब चाहिँ एकै वर्ष एक तिन चार महिनाको दौरानमा तिन चारवटा यस्तो किसिमको मृत्युहरू भयो अनि बल्ल चाहिँ काठमाडौँमा सलबलाउन थाल्यो र अहिले चाहिँ कानुन पनि बनिएको छ। मानसिकताकै कुरा रह्यो होइन, मानसिकताको कुरा रह्यो, कानुनको कानुन बने पनि प्रभावकारिता रहेन भन्ने कुरा चाहिँ स्पष्ट छ। तर एउटा कुरा चाहिँ के हो भने यो चाहिँ समस्या, यो चाहिँ पाप होइन है, यसलाई चाहिँ यसलाई चाहिँ सरकारले पनि ध्यान दिएको छ भन्ने एउटा चाहिँ समाचार चाहिँ सबै ठाउँमा फैलियो, तर कानुनी रूपमा चाहिँ यो जहाँ पहिले थियो त्यही नै रहिरहेको छ। हजुर डाक्टर जागेश्वर, महिनावारी विशेष गरी अब महिनाको चार दिन होइन जो चाहिँ रगत बढ्ने क्रम रहन्छ महिलाहरूमा होइन, र यो अवस्थामा चाहिँ झन् विशेष हेरविचार पुर्याउनु पर्ने हुन्छ नि स्वास्थ्यमा होइन, के हुन्छ त्यतिखेर भनिदिनुहोस् न। अब महिनावारी भएको बेला चाहिँ साधारणतया तिनदेखि सात दिनसम्म ब्लिडिङ हुन्छ भन्छौँ हामी नर्मल महिनावारीमा मेन्सुरेसनमा, र त्यति बेला चाहिँ 40-80 ml ब्लिडिङ हुन्छ, 40-80 cc हजुर ब्लिडिङ हुन्छ होइन, र हरेक महिना त्यसरी ब्लिडिङ हुँदाखेरि चाहिँ शरीरमा चाहिँ आइरनको कमी पनि हुन्छ, किनभने रगत त शरीरमा भएको रगत त रिसाइकल हुने हो, त्यहाँ भएको पौष्टिक तत्त्वहरू जुन हुन्छ आइरन यस्तो चाहिँ रिसाइकल हुने हो, बाहिर निस्केपछि रिसाइकल हुनु पाउँदैन। त्यसो भएर छोराहरूमा भन्दा छोरीहरूमा हेमोग्लोबिनको लेभल कम हुन्छ होइन, त्यसो भएको भएर पनि छोरीहरूलाई महिलाहरूलाई चाहिँ अलि तागतिलो आइरन भएको खानेकुरा खान दिनुपर्छ। अर्को कुरा चाहिँ महिनावारी भइरहेको बेला पनि समस्या हुन्छ नि त, क्राम्प्सहरू आउँछ, पेन हुन्छ, धेरै ब्लिडिङ भएर कति मान्छेहरूलाई त कमजोरी पनि हुन्छ, ब्लड प्रेसर पनि ड्रप हुन्छ, यस्तो बेलामा झन् अलि ध्यान दिनुपर्ने, अलि तागतिलो खानेकुरा खान दिनुपर्ने, अलि राम्रो ठाउँमा बस्न दिनुपर्ने, अलि बढ्ता सरसफाइमा ध्यान दिनुपर्ने बेलामा ठ्याक्क उल्टो हजुर जस्तो भइरहेको छ। हजुर भन्छ यो अवस्थामा चाहिँ एउटा शारीरिक नभए मानसिक रूपमा पनि एउटा तनावमुक्त चाहिँ हुनुपर्ने रहेछ होइन महिला, एकदम तनावमुक्त हुनुपर्छ, तर परिस्थिति त्यस्तो छैन होइन, छुन नहुने होइन, सँगै बसेर खान नहुने, अनि यो खान हुने यो खान नहुने होइन, अब भनिहाल्नु भयो अघि डाक्टर अरुणाले भन्नुभयो, अब छाउगोठमा लगेर राखिदिने, काठमाडौँमा छाउगोठ नभए पनि छाउगोठ जस्तै हो, भिन्दै कोठामा लगेर राखिदिने, भान्सामा पस्न नदिने, बेला मौकामा चाहेको बेला खान नदिने, त्यो समस्या त छँदैछ नि, त्यसले गर्दा त मानसिक रूपले शारीरिक रूपले स्वास्थ्यको हिसाबले कुनै पनि वैज्ञानिक हिसाबले यो कुरा चाहिँ अलि धेरै नै पूर्वाग्रही, अलि महिलाहरूलाई धेरै नै चाहिँ शोषण गरिएको हो कि भन्ने जस्तो देखिन्छ यो हेर्दाखेरि। हजुर मेन्सुरेसन हाइजिन भन्छौँ नि हामी, त्यसलाई कसरी बुझ्नुपर्छ, कसरी अब मेन्सुरेसन भएको बेलामा चाहिँ एउटा पर्सनल हाइजिनलाई चाहिँ हामीले कसरी ध्यान विचार पुर्याउनुपर्छ डाक्टर जागेश्वर? अब हेर्नुहोस् यसमा पर्सनल हाइजिन भनेको के हो भने ब्लिडिङ भएपछि रगत भनेको चाहिँ ब्याक्टेरियाहरू ग्रो हुने एउटा माध्यम हो हजुर होइन, जस्तो हामीले बिरामी पऱ्यो मान्छे भनेर ब्लड कल्चर गर्ने भन्यो भने पनि त्यसमा रगत लिएर कल्चर गर्छौँ भनौँ न, त्यसो भएर ब्याक्टेरियाहरू भाइरस फङ्गाईहरू ब्लडको माध्यममा चाहिँ धेरै ग्रो गर्छ होइन, त्यसो भएर टाइम टाइममा सफा गर्नु पऱ्यो नम्बर एक, नम्बर चाहिँ ब्लड चाहिँ जताततै स्पिल हुन दिनु भएन होइन, प्याड लगाउनु पऱ्यो, कोही मान्छे एथलेट हुन्छ, कोही मान्छे दौडिने हुन्छ, कोही मान्छे खेल्ने हुन्छ, कोही मान्छे जिम्नास्टिक गर्ने हुन्छ होइन, त्यस्तो मान्छेलाई त यसले चाहिँ कहिले गेममा भागै नलिउँ कि जस्तो पनि हुन्छ नि त मान्छेलाई यदि यसको प्रोपरली चाहिँ म्यानेज गर्न सकिएन भने, त्यसो भएर यो सबै छोरीहरूलाई यो कुरा सिकाउनुपर्छ। अब अहिले त महिनावारी हुने उमेर पहिला 13-14 वर्ष थियो होइन हामी बच्चा हुँदाखेरि, र अहिले त्यो उमेर घटेर 9-10-11 भएको छ, एउटा 9-10-11 वर्षको बच्चीलाई छोरीलाई के थाहा हुन्छ उसलाई होइन, अब यो ठुलो बर्डन पनि भएको छ कि यो चाहिँ हजुर, कारण पनि भनिदिनुहुन्छ कि किन यो उमेर घटिरहेछ भन्ने कुरा। उमेर घट्नु मेनली चाहिँ तिनवटा कारण छ यसमा, एउटा कारण चाहिँ मान्छे अब बडी मास इन्डेक्स भन्छ कि तौल के अरे उचाइको आधारमा तौल चाहिँ अलि बढी हुन्छ आजकल, अलि मान्छे सहरमा बस्छ अलि हृष्टपुष्ट छ होइन, एक्सर्साइज कम गर्छ, खेतीपातीको काम गर्ने घरमा सघाउने अलिक कम हुन्छ बच्चाहरूको, त्यसले गर्दा उनीहरूको शरीर चाहिँ अलिकति बढ्छ,
फैट को कंटेन्ट अलि बढी हुन्छ एउटा कारण अर्को कारण चाहिँ उनीहरूले पढेका छन् लेखेका छन् यसको बारेमा थाहा पनि पाएको छन् अनि मान्छेहरूले मुभी हेर्छ टेलिभिजन हेर्छ युट्युब हेर्छ अनि मान्छे मेन्टल्ली पनि अलिकति डेभलप हुँदै गएको छ अर्को कुरा रोगहरू हैन बाल्यकालमा लाग्ने रोगहरू पनि अहिले कम भएको छ हैन त्यसबाट मान्छे अलि स्वस्थ पनि छन् यो तीन कारणले गर्दा चाहिँ महिनावारी हुने उमेर चाहिँ अलि घटेर गएको छ हजुर डाक्टर अरुणा यहाँले अघि भनिसक्नुभयो नि छाउगोठ पश्चिम सुदूरपश्चिममा छ हामी सुदूरपश्चिमको चर्चा गर्छौँ तर सहरवासीहरूको होइन दिमागमा छाउ छ भन्ने कुराहरू गरिरहँदाखेरि नि यहाँहरू त यही क्षेत्रमा लागिरहनु भएको छ होइन यसका व्यापक प्रचार प्रसार नभएका पनि होइनन् विभिन्न एनजिओ आइएनजिओदेखि लिएर सरकार स्वयंले एउटा नीतिगत रूपमा पनि अगाडि बढिसकेको यो अवस्थामा पनि फेरि हामी जहाँको त्यहीँ भेट्छौँ कि हामी आफूलाई नै किन होला जस्तो लाग्छ म आफै 12 वर्षको उमेरमा पहिलोचोटि महिनावारी हुँदाखेरि मैले घरमा कसैलाई पनि भन्दै भनिनँ दसैँ मनाएँ तिहार मनाएँ मन्दिर गएँ त्यसपछि 3 वर्षसम्म कसैलाई पनि भनिनँ त्यो महिनावारी हुँदाखेरि बार्ने कुरा चाहिँ ठिक होइन भन्ने मानसिकता चाहिँ ममा आइसकेको थियो र अहिले सुदूरपश्चिममा जाँदाखेरि पनि जब मैले अध्ययन गरेँ छाउपाडीको बारेमा थुप्रैजना किशोरीहरूले हामी के भन्यो भने हामी त महिनावारी हुँदाखेरि त कति 3-4 महिनासम्म त हामी भन्दै भन्दैनौँ घरमा भने म छक्क परेँ कसरी चाहिँ तिमीहरूले कसरी लुकाउँछौ भन्दाखेरि हामीले चाहिँ राम्रोसँग महिनावारी व्यवस्थापन गर्छौँ अनि आमाहरूलाई भन्दैनौँ अनि उहाँहरूले सोध्नुहुन्न त भन्दाखेरि हामीले के भन्छौँ भने हामीले एउटा यस्तो किसिमको औषधी खाएका छौँ त्यसले गर्दा चाहिँ 3-4 महिनामा एकचोटि मात्रै महिनावारी हुन्छ भन्ने किसिमको उहाँ त्यस्तो त्यो किशोरीहरूको कुरा सुन्दाखेरि मलाई के लाग्यो भने त्यो उनीहरूले चाहिँ तर पनि निर्धक्क त हुन सके निर्धक्क त हुन सके निर्धक्क चाहिँ हुन सकेका छैनन् तर उनीहरूको भित्र यो चाहिँ पाप होइन यो गर्दाखेरि मन्दिर पनि गए हुन्छ भान्सामा पनि गए हुन्छ भन्ने किसिमको जुन एउटा विचार आएको छ नि त्यो चाहिँ यो सबै विभिन्न समय समयमा हुने छलफलहरूको कारणले एउटा भयो तर त्यहाँ चाहिँ त्यस्तो किसिमको भएको छ यहाँ काठमाडौँमा चाहिँ अझै पनि म कति देख्छु मेरो साथीहरू साथीको छोरीहरू होइन नातिनीहरू चाहिँ महिनावारी हुँदाखेरि अझ पनि पहिलोचोटि हुँदाखेरि 12 दिनसम्म राख्ने अनि अरू बेलामा चाहिँ महिनावारी भएको हुनाले भान्सामा जानुहुन्न यता जानुहुन्न प्रसाद खानुहुन्न मन्दिरमा जानुहुन्न भन्ने अझै पनि छ भनेपछि एक प्रकारको एउटा प्रकारको महिनावारी पाप होइन भन्ने कुरा चाहिँ जनमानसमा धेरै ठाउँमा आइसकेको छ तर अझै हुन चाहिँ बाँकी नै छ र यो महिनावारीको बारेमा जुन जब चाहिँ हामी कुराकानी गर्छौँ नि यो किशोरीहरूलाई अलि पहिलाको उमेर पहिलाको भन्दा कम भएको छ भनेर भन्दा त्यसले गर्दाखेरि एउटा समस्या चाहिँ के परेको छ भने हामी अहिलेको अभिभावकहरूले ए मेरो छोरी त 10 वर्ष त भइ नि जम्मा 11 वर्ष त भइ नि जम्मा अहिले त महिनावारी हुने बेला भएको छैन भनेर उसलाई भन्ने विचार गर्छन् तर उनीहरूले त्यो विचार गर्दैनन् कि अहिले कस्तो प्रकारले समाज परिवर्तन भइरहेछ भन्ने अनि त्यसै कारणले गर्दा के हुन्छ भने 11 वर्षको किशोरी चाहिँ जब पहिलोचोटि महिनावारी हुन्थ्यो अनि उसलाई त एकदम अतालिन्छ के हो कसो हो भनेर त्यसै कारणले गर्दाखेरि पहिला 6-7 वर्षको उमेरदेखि नै अब महिनावारी भनेको के हो कस्तो हुन्छ कसरी गर्ने त्यो बेलामा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै आमाहरूले फुपूहरूले काकीहरूले जसको माध्यमबाट भए पनि दियो भने 11 वर्षको उमेरमा जब चाहिँ पहिलोचोटि किशोरीको महिनावारी हुन्छ नि उसलाई चाहिँ एकदम बालिकाको के किशोरी पनि होइन 11 वर्षको त बालिकै हुन्छ उसलाई चाहिँ एकदम अतालिँदैन त्यसै स्कुलहरूमा पनि सुरु गर्न सकिन्छ घरबाट पनि सुरु गर्न सकिन्छ र मलाई के लाग्छ यस्तै प्रकारको जुन छलफल आम सञ्चार माध्यममा छलफलहरू आउँछ नि त्यो पनि बालिकाहरूले सुनेर अथवा आमा बुवाहरूले सुनेर छोरीहरूलाई भन्न सुरु गर्यो भने र छोराहरूलाई पनि किशोरीको आफ्नो दिदी बहिनीहरूको महिनावारी पनि हुन्छ यस्तो समस्या पर्न सक्छ समस्या होइन कि त्यो बेला उनीहरूलाई अलिक त बढी आरामको जरुरत हुन्छ भन्ने किसिमको कुराहरू दाजुभाइहरूलाई पनि भन्नु पर्यो किशोरलाई पनि भन्नु पर्यो अनि किशोरीहरूलाई पनि भन्नु पर्यो बालिकाहरूलाई पनि भन्नु पर्यो सायद यसो गर्दाखेरि चाहिँ यो एउटा बिस्तारै बिस्तारै परिवर्तन हुने चाहिँ संघारमा चाहिँ छ महिलालाई भनौँ न किशोरी बालिकालाई चाहिँ ऊ महिनावारी हुनुभन्दा अगाडिदेखि नै यस्तो शिक्षाहरू चाहिँ दिनु पर्यो होइन एकदमै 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 हजुर हामीसँग अडियन्स पनि हुनुहुन्छ एकछिन उहाँहरूसँग कुराकानी गऱ्यौँ छाउपडी प्रथाको यो भनौँ न कार्यक्रम चाहिँ गऱ्यौँ कि हामी गाउँ गाउँमा गएर चेतना जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गऱ्यौँ होइन हामी अब एनजिओबाटै गएर महिला विकासबाट गएर महिला कार्यक्रम सञ्चालन गऱ्यौँ तर उहाँहरूलाई गाउँ गाउँमा गएर बुढापाकालाई बुझाउन चाहिँ अलिक गाह्रो नै हुने कि अब मन्दिरमा जानु हुँदैन हाम्रो देउता बिग्रिन्छ यो बिग्रिन्छ हुन्छ उहाँ त भन्नुहुन्छ होइन बिस्तारै बिस्तारै परिवर्तन होला होइन हुन्छ छ भएको पनि छ अब हामीले गर्ने हो के अरे होइन यो परिवर्तन त बिस्तारै हटोस् पनि चाहन्छु किनकि ठ्याक्कै गएर छाउगोठहरू आगो लाउँदैमा त्यो पुरा बन्द गर्दैमा त्यो कुनै हालतमा हट्नेवाला छ जस्तो मलाई लाग्दैन किनभने पहिला त हाम्रो उनको ज्यान बचाउनु छ नि
त्यो ज्यान बचाउनको लागि त आर्थिक रूपमा किन कमजोर भएर हो कि होइन, मानसिक रूपमा कमजोर भएर हो कि, अनि धेरैजसो हामी जति शिक्षित भयो भन्दाखेरि शिक्षा चेतनाको अभाव हो कि होइन, चेतना अभाव त्यो बुझिदिनु पर्यो, त्यो बुझेर बिस्तारै उनीहरूलाई चेतना दिने ठाउँमा चेतना, आर्थिक रूपमा सहयोग गर्ने ठाउँमा सहयोग दिनु पर्यो। जब बस्ने घरै हुँदैन मान्छेलाई भने चाहिँ कसरी त्यो पुरा राम्रो चिटिक्क बसेको घरमा कसरी बस्न सक्छ? टाइम चेन्ज भयो, इन्भाइरोमेन्ट चेन्ज भयो, तर मान्छेको मानसिकता चाहिँ संस्कार रूपमा बस्दाखेरि चाहिँ अलिक गाह्रो परेको हो। सुदूरपश्चिममा त्यस्तो समस्या छ, पूर्वमा पनि त मान्छेहरू खासै त्यस्तो धेरै धनी त होइनन् नि होइन, तर त्यहाँ अब विशेष गरी जाति जनजातिहरूमा त त्यस्तो समस्याहरू छैन। त्यसले गर्दाखेरि पश्चिमतिर चाहिँ पहिलादेखि नै एउटा त अशिक्षा चेतनाको कमी त एउटा हो नै, चेतनाको स्तर त कम हो नै। त्यसो भन्दाखेरि सुदूरपश्चिमको मान्छेहरू रिसाउनु चाहिँ पर्दैन, मेरो बाजे पनि सुदूरपश्चिमबाट आएको हो। तर समस्या कहाँ चाहिँ समस्या परेको छ भने नि, त्यहाँ मैले विभिन्न यो हाम्रो धामी झाँक्रीहरूसँग पनि कुराकानी गरेँ अनि उहाँहरूले के भन्नुभयो भने हाम्रो त मस्टो, त्यहाँको मस्टो यस्तो बलियो छ कि कोही मानिसहरूलाई, कोही महिला चाहिँ महिनावारी भएको महिला चाहिँ घरभित्र पस्यो भने मस्टो चाहिँ रिसाएर घरमा कि आग लाग्छ कि बाघ लाग्छ भनेर भने होइन। अनि त्यो बेला मलाई एकजना महिला स्वयंसेविकाले बडो इन्ट्रेस्टिङ तरिकाले भनिन्, यो धामी झाँक्रीहरू यस्तै भन्छन् अनि एकचोटि चाहिँ म महिनावारी भएलामा साँच्ची नै यिनीहरूलाई चाहिँ केही हुँदो रहेछ कि रहेन भनेर मैले कसैलाई पनि भनिनँ, अनि गएर चाहिँ एउटा धामी बसिरहेको ठाउँमा यसो हातले छोइदिएँ, खोइ उसलाई त केही पनि भएन। अनि यदि त्यो भनेको त्यही धामीले चाहिँ फेरि मलाई केही दिन अगाडि, केही समय अगाडि चाहिँ मलाई त महिनावारी भएको महिला ऊ त्यहाँ देखेँ भने पनि मलाई त एकदम काम छोड्छ भनेर भनेको थिएँ, भनेपछि त्यो चाहिँ मानसिकतामा चाहिँ रहेछ भन्ने कुरा चाहिँ एकदम स्पष्ट भयो। उसलाई चाहिँ केही पनि कसैले नभन्दाखेरि चाहिँ काम नछुट्ने, तर जब चाहिँ कसैले यो महिनावारी भएको महिला छ भने चाहिँ मानसिक रूपमा नै चाहिँ बिरामी हुने, त्यस्ता घटनाहरू त थुप्रै सुने कि मैले। मेरो साथी मङ्गोलियन हो, तर ऊ पहिला बार थिएन कि, म हामी त बारी रह हुन्छ नि हजुर, अनि आउँदाखेरि ऊ आउँथ्यो घरमा, आउँदाखेरि मिन्स हुँदाखेरि पनि आउँथ्यो, पहिला पहिला थाहा नदिएर केही हुँदैन कि। त्यसपछि मम्मीहरूले मिन्स भएको बेला नल्याए भन्दाखेरि चाहिँ मैले साथीलाई भनिदिएँ कि मिन्स भएको बेला आउनु हुँदैन भनेर, पछि त्यो साथी चाहिँ आउनु छोड्यो कि मिन्स भएको बेला। त्यसैले के लाग्छ भन्दाखेरि यो सरकारले नै होइन बिस्तारै गर्दै जानुपर्छ। आइएनजिओ एनजिओहरू आउँछ, प्री कार्यक्रम गरी बसिया हुन्छ नि, त्यो कार्यक्रममा चाहिँ त्यो मिन्स भएको महिला नि सामेल हुन्छ कि, त्यो हमा हमिलाइरह हुन्छ घरमा गएर यस्तो गर्छु भनेर, तर घरमा गएपछि त्यो ऊ छुट्टै बसिरह हुन्छ कि, कार्यक्रममा मात्रै यस्तो गर्छु उस्तो गर्छु भनेर बसिया हुन्छ नि, तर घरमा गए पनि ऊ बारेर बस्नुपर्ने बाध्यता हुन्छ नि। म फर्स्ट टाइम महिनावारी हुँदाखेरि चाहिँ त्यस्तो करकाप भन्ने केही थिएन, खासमा मलाई चाहिँ मेरो बुवाले नै फर्स्ट सेनिटरी प्याड किनेर ल्याइदिएको थियो म फर्स्ट टाइम, किनभने हाम्रो मम्मीले चाहिँ यस्तो त्यो कपडाहरू चलाइसिन्थ्यो पहिला चाहिँ, अनि मेरो ड्याडीले चाहिँ होइन हुँदैन, अब त्यति बेला चाहिँ म गेम्सहरूमा पनि इन्भल्भ थिएँ, त्यही भएर अब गेम्स खेल्न गाह्रो हुन्छ, त्यही भएर अब पसलमै गएर कुन चाहिँ सेनिटरी प्याड युज गर्दाखेरि राम्रो हुन्छ भनेर बुझेर नै मेरो बुवाले नै लिएर आइदिएको थियो। कस्तो परिवर्तित विचारहरू यहाँ आइरहेको छ यहाँ उपस्थित अडियन्सहरूबाट। डाक्टर जागेश्वरसँग मैले जान चाहेँ, जस्तै हामीले त यसलाई हेल्थसँग रिलेटेड होइन, एउटा अझ भनौँ प्रजनन स्वास्थ्यसँग रिलेटेड गरेर हेर्छौँ नि त महिनावारीलाई त होइन, जुन हामीले यो मेसेजहरू लगिरहेको छौँ नि, यसलाई चाहिँ एउटा कुरीति कुसंस्कृति हटाऊ, तिमीहरूले वर्षौँदेखि मानिरहेको एउटा परम्परागत रूपमा मानिरहेको यो संस्कृति हटाऊ भन्दा पनि, अझ यसलाई स्वास्थ्यसँग अझ रिलेटेड गरेर लान सकेको खण्डमा अझ यसको प्रभावकारिता राम्रो हुने थियो कि के भन्न चाहन्छु? महिनावारी भएन भने त दुःखको कुरा होइन र, दुःखको कुरा हो नि, कुनै महिलाको महिनावारी नै भएन भनेपछि त त्यो त त्यो पो रोग हुनुपर्ने होइन, पाठे गर्ने छैन कि, अथवा महिनावारी भएर रगत बग्ने ठाउँ यो नि मै कहीँ ब्लक छ कि होइन, अथवा कुनै हर्मोनको कारणले भित्र ओभम डिम्ब बनेकै छैन कि भन्नेतिर विचार गर्नु पर्यो। र वास्तवमा भन्नुहुन्छ भने मेरो छोरीको पिरियड हुँदा त म त धेरै खुसी भएँ, एटलिस्ट मेरो छोरी चाहिँ प्रजनन हिसाबले राम उसको अङ्गहरू सबै ठिक छ भनेर बुझेँ मैले, बाउले त्यसरी बुझेँ नि त। भनेको मतलब के हो भनेदेखि महिनावारी हुनु पर्यो होइन, यही महिनावारी हुने भित्र डिम्ब बन्ने त्यही गर्दा चाहिँ भोलि बिहेबारी भएपछि चाहिँ बच्चा पाउने, यो हाम्रो वंश परम्परा जुन चाहिँ थामिएको छ नि त्यो महिनावारीले थामिएको होइन, हामीले यसलाई नेगेटिभ लिनुपर्ने त कुरै छैन नि होइन र। आज पनि म विशेषज्ञको रूपमा काम गर्छु, 22-23 वर्षसम्म महिलाहरूको महिनावारी भएको हुँदैन होइन, उनीहरूको बच्चा हुने त कुरै भएन, अनि जचाउन आउनुहुन्छ जाँचेर हेऱ्यो पाठे गरे हुँदैन कसैको, कसैको हेर्दाखेरि महिला छ तर भित्र क्रोमोजम पुरुषको छ, एक्सवाई फिमेल भन्छौँ हामी, र यो अवस्थामा चाहिँ विशेष रूपमा बरु स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, एकदम स्वास्थ्यमा ध्यान दिनुपर्छ। मैले अगाडि पनि भने एउटा सरसफाइ रिलेटेड,
अर्को महिनावारी भएर जुन बडीबाट आइरन अरू न्युट्रियन्ट्सहरू लस हुन्छ त्यसको र उसको पनि भर्थेक पनि गर्नुपऱ्यो। अर्को कुरा यो महिनावारी हुनु पेट बोक्नु बच्चा पाउनु भने त्यो खुसियालीको कुरा हो भनेर बुझाउनु पऱ्यो मान्छेहरूलाई, त्यसो भयो भने बिस्तारै घटेर जान्छ। हजुर, अन्तमा म डाक्टर अर्ण उप्रेती जनस्वास्थ्य विज्ञ हुनुहुन्छ यहाँ होइन, र महिनावारी आज हामीले यो यसको चक्र र यसलाई विभिन्न नामले पुकारिन्छ र त्यसको कारणले चाहिँ जनस्वास्थ्यमा कस्तो असर परिरहेको छ र मानिसको मृत्यु समेत महिलाको मृत्यु समेत भइरहेको कुरा आज हामीले यहाँ राखिराख्दाखेरि नि निरन्तर यो अभियान चलिरहन्छ होइन, के भन्न चाहनुहुन्छ अब कसरी अगाडि बढ्नु? मलाई उहाँ एकजना बहिनीले भन्नुभयो नि बुवाले नै सेनिटरी प्याड ल्याइदिनु हो भनेर, यो त एकदमै ठुलो एक प्रकारको भन्नु हो भने त्यो रिभोल्युसनरी काम हो, जहाँ चाहिँ सेनिटरी प्याड टालो भन्ने शब्द प्रयोग गर्नलाई पनि मान्छेहरूलाई हिचकिचाहट हुने ठाउँमा बुवाले गएर ल्याउनु भनेको त यो काठमाडौँमा गर्ने बुवाले गर्ने भन्दा पनि बझाङमा होइन बहिनी, बझाङको बुवाले चाहिँ त्यति ठुलो गर्नु भनेपछि हेर्नुहोस् त मानसिकता कति ठुलो परिवर्तन भइसकेको रहेछ। यो महिनावारीलाई चाहिँ मैले कसरी लिन्छु भने महिलाको स्वास्थ्य कस्तो छ भन्ने कुरा यो महिनावारीले चाहिँ निर्धारण गर्छ। यसको अर्थ चाहिँ महिनावारी समय समयमा हुनु, ठिक टाइममा हुनु र यो चाहिँ महिलाको स्वास्थ्य राम्रो हो भन्ने हुन्छ। यो खालि गर्भ अवस्थाको बेलामा महिलाको महिनावारी हुँदैन, त्यो बेलामा बाहेक र महिनावारी सिद्धिने उमेरको बेला पछिको बेला बाहेक अरू बेलामा महिनावारी समय समयमा हुनु, चाहे 25 दिनमा होस् चाहे 30 दिनमा होस् चाहे 35 दिनमा होस् भइराख्नु, महिलाको स्वास्थ्य चाहिँ राम्रो छ, उनको चाहिँ शारीरिक र मानसिक स्वास्थ्य पनि राम्रो छ भन्ने कुरालाई चाहिँ यो चाहिँ यसको चाहिँ घोतक हो भनौँ न, प्रतीक हो। त्यसै कारणले गर्दा महिनावारी पाप हुँदै होइन भन्ने किसिमको कुराले नेपालका विभिन्न ठाउँका बुवाहरू दाजुहरू जानु हिँड्नुभयो भने त सायद मलाई के लाग्छ भने यो केही समयपछि, आज नहोला 5 वर्ष 10 वर्षपछि सुदूरपश्चिममा अथवा कर्णालीमा चाहिँ यस्तो किसिमको समस्याहरू बिस्तारै कम हुन्छन् र काठमाडौँको मानसिकता पनि कम हुन्छ होला, त्यहाँ चाहिँ महिनावारी हुँदाखेरि अर्को कोठामा राख्ने भान्सामा जान पनि नदिने विचार जुन छ नि त्यो पनि हराउँछ होला। हजुर, धन्यवाद छ स्टुडियोमा आइदिनु भयो। हस् धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद छ स्टुडियोमा आइदिनु भएकोमा। दर्शकबिन, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले महिनावारी र यससँग सम्बन्धित महिलाको स्वास्थ्यबारे चर्चा गऱ्यौँ र यससँग सम्बन्धित रहेका विभिन्न कुरीति र कुसंस्कृतिहरूलाई हामीले कसरी हटाएर जानुपर्छ भन्ने कुराबारे पनि चर्चा गऱ्यौँ। दर्शकबिन, महिनावारी कुनै पाप र धर्मसँग सम्बन्धित छैन, आजको यस कार्यक्रममा हामीले यही नित्यो निकाल्यौँ। हवस् त, महिनावारी सम्बन्धीको सचेतना कार्यक्रम तपाईँ हामी पनि बुझ्यौँ र आफूले बुझेका कुराहरू हामी आफ्नो गाउँठाउँ र समुदायसँग पनि पुऱ्याउँ, यो हाम्रो कर्तव्य पनि हो। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।